हामी परमेश्वरको वचनको सेरोफेरोमा छौँ। रोमीको किताबले हामीलाई परमेश्वरको त्यो महान रहस्यलाई खुलस्त पार्न खोजेको छ, जुन रहस्यको बारेमा कुरा गर्दा पहिलो कोरिन्थी 2 अध्यायको 9 र 10 पदमा पनि पावलले भन्छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मगजभित्रै नपसेका तर परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गरेका कुराहरू हाम्रो सामनेमा पवित्र आत्माद्वारा ती प्रकट भएका छन् भनेर उल्लेख गर्नुभएको छ। र त्यो चाहिँ हो सुसमाचार। सुसमाचार भन्ने बित्तिकै हामी केवल येशू ख्रीष्टमा विश्वास गरेर स्वर्ग जानुको लागि मात्र नभएर सारा सृष्टिलाई नै परमेश्वरले नयाँ बनाउने सन्देश सुसमाचारमा समावेश गरिएको छ। र 1 देखि 3 अध्यायसम्म हामीले पावलको मुख्य विषयवस्तुलाई बताइसकेपछि अब 4 अध्यायमा चाहिँ त्यो सुसमाचारमा आएको परमेश्वरको धार्मिकता र मानिसको मुक्ति जो परमेश्वरको शक्ति हो, त्यसलाई उहाँले व्यवहारिक पक्षमा उतार्नुहुन्छ अब्राहमको उदाहरणबाट र अथवा विश्वासीहरूको जीवनमा सुसमाचारले व्यवहारिक पक्षलाई कसरी असर गरेको छ भन्ने कुरा हामी 4 अध्यायमा हेर्नेछौँ। आज चाहिँ रोमी 4 को 1 देखि 12 सम्म मात्रै हेर्ने प्रयास गर्नेछौँ र जसको शीर्षक नै मैले राखेको छु, धन्य हो त्यो मानिस जसका पाप क्षमा भएका छन्। र त्यो धन्य भन्ने शब्द नै बडो गहकिलो शब्द हो, गजबको शब्द हो, परमेश्वरको निगाहले भरिएको शब्द हो, परमेश्वरको दया, कृपा, करुणा, अनुग्रहले भरिएको शब्द हो। धन्य भए भनेपछि अब मेरो जीवनमा सबै कुराहरू पुगे, मैले चाहेको सोचेको सबै कुराहरू भए मेरो जीवनमा भन्न सक्नु नै धन्य हो त्यो मानिस भन्न खोजिएको छ। त्यही शब्दलाई उहाँले अब्राहम र दाउदको जीवनबाट हाम्रो सामनेमा प्रस्तुत गर्नुभएको छ। आउनुहोस् हामी 1 पदबाट रोमी 4 को 1 देखि अन्तसम्मै वास्तवमा त्यो परमेश्वरले अब्राहमसँग बाँध्नुभएको करारको सेरोफेरोमा त्यो कुरो आउँदैछ। तरै पनि अहिले चाहिँ धन्य हो त्यो मानिस जसका पाप क्षमा भएका छन्, जसका अपराधको लेखा परमेश्वर लिनुहुन्न। त्यो अवस्थामा आइपुग्नु भनेको मानिसको लागि अर्को त्योभन्दा ठुलो कुरै छैन। त्यसलाई यसरी भन्छ, अब शरीर अनुसारका हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन, किनकि पवित्र शास्त्रले भन्छ, अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। 1 अध्यायको 17 पदमा उनले यो कुरोलाई हिन्ट गरेको छ हबकुक 2 को 4 बाट कि धर्मीजन विश्वासद्वारा जिउनेछ भनेपछि अब कस्तो प्रकारको विश्वास त रहेछ त त्यो भन्ने कुरा 4 को 3 मा आएर अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। उनले धर्मकर्म कमाएर, धर्मकर्म गरेर, मेहनत गरेर, परिश्रम गरेर नैतिक जीवन बिताएर नभएर विश्वासद्वारा उनी परमेश्वरको सामनेमा धर्मी ठहरिए। यसलाई अझ जोडसँग खुलस्त पार्न 4-5 पद पनि पढौँ। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन। अब परमेश्वरको वरदान हो मुक्ति भनेर 3 अध्यायको अन्त्यतिर उहाँले भने, सित्तैमा परमेश्वरले गैर यहुदीलाई र यहुदीलाई विश्वासद्वारा यो मुक्ति हामीलाई दिनुभएको छ भन्ने कुरा भनिसकेपछि र 6 अध्यायको 23 पदमा पनि उनले त्यो भन्ने छन्। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। बडो गजबले यहाँनिर हुन त अब्राहमले जुन विश्वास गरेको छ त्यसको पाटो हामी तल हेर्नेछौँ, तर अहिले चाहिँ अब्राहमको विश्वास भनिसकेपछि लगत्तै त्यसपछि हाम्रो विश्वाससँग जोडिएको छ, त्यति बेलाका विश्वासीको विश्वाससँग जोडिएको छ। अनि त्यो चाहिँ के भने काम बिना
जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। बडो गजब छ। भक्तिहीन मानिसलाई, पापीलाई, अर्को शब्दमा परमेश्वरको विरुद्धमा उठेको मानिस एक अध्यायमा सृष्टिकर्तालाई छोडेर सृष्टिको पूजा गरेको छ। पाप र अधर्ममा मानिस रमाएको छ र यहाँसम्म नि परमेश्वरले नै तिनीहरूलाई तिनीहरूको बेकममा मगजमा छोडिदिनु भएको कुरो छ। तर यहाँ आएर उहाँले भन्नुहुन्छ त्यस्तो मानिसलाई स्वयं परमेश्वरले धर्मी ठहराउनुहुन्छ र त्यो तथ्यमाथि जसले विश्वास गर्छ त्यसको विश्वासले उसलाई परमेश्वरको नजरमा धर्मी ठहराउँदछ। अब यो कुरो बुझ्नको लागि हामीले फेरि करार भन्ने शब्दलाई बुझ्नु नै पर्ने हुन्छ। अब्राहमसँग परमेश्वरले करार बाँध्नुभयो कि तँमा नै अथवा तँद्वारा म सारा संसारका मानिसलाई आशिष दिनेछु। र त्यसपछि यिर्मया अगमवक्ताको अगमवाणीमा पनि त्यो कुरो हामी 31 अध्यायको 31 देखि 33 पदसम्म अन्त्यको समयमा म इजरायलको घरानासँग नयाँ करार बाँध्नेछु, कारण इजरायल असफल भएको छ परमेश्वरको करारमा भागी हुनको लागि। र त्यो नयाँ करारमा यस्तो काम गर्नेछु कि म तिनीहरूको हृदयमा आफ्नो व्यवस्था हालिदिनेछु, तिनीहरूको पापी हृदय म निकालिदिनेछु र त्यसमा म परमेश्वरको भय मान्ने हृदय हालिदिनेछु भनेर इजिकेल 31 र त्यसपछि यिर्मया 31 र इजिकेल 36 मा पनि त्यो कुरो परमेश्वर उल्लेख गर्नुहुन्छ। 36 मा त बडो गजबले भन्नुहुन्छ कि यो भक्तिहीन पाप र अधर्ममा बाँचेको परमेश्वरको दुश्मन भएको व्यक्तिलाई म धर्मी बनाउनेछु, त्यो व्यक्तिको कारण नभएर मेरो नाउँको कारण। किनभनेदेखि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। 3 अध्यायको मुख्य कुरो, इजरायल अविश्वासयोग्य भयो, यहुदीहरूले आफ्नो विश्वासयोग्यता त्यागे भन्दैमा परमेश्वरले आफ्नो विश्वासयोग्यता त्याग्नु भएको छैन। उहाँले जुन करार अब्राहमसँग बाँध्नु भएको थियो त्यो उहाँले पुरा गर्नुहुनेछ। त्यसै कारण इजिकेलमा प्रभु भन्छ मेरो नाउँको खातिर। अब हामीले अगाडि हेरिसकेका छौँ इजरायलीहरूले गर्दा नै अन्य जातिको बीचमा परमेश्वरको नाउँ बेइज्जत भएको छ, बदनाम भएको छ। त आफ्नो नाउँको इज्जतको लागि पनि परमेश्वरले यो दुष्ट मानिसलाई उसका पापबाट क्षमा दिने एउटा युनिल्याटरल शब्द एक पक्षीय काम हुँदैछ यहाँनिर। स्वयं परमेश्वरले आफ्नो तर्फबाट यो दुष्ट मानिसलाई क्षमा दिने प्रतिज्ञा गर्नुहुन्छ। अनि यो तथ्य पावलले अब्राहमको विश्वाससँग दाजेर हामीसँग जोड्दाखेरि हुन्छ यदि हामी यस्तो परमेश्वरमाथि विश्वास गर्छौँ भने त्यसपछि हामी पनि अब्राहम जस्तै धर्मी ठहरिनेछौँ। बडो गजबको रहस्य छ। हामीले धर्म कर्म गरेर होइन, यो म घरिघरि भनिरहेको छु विगतको समयदेखि नै, कारण हाम्रो संस्कृतिमा परमेश्वरले त्यो व्यक्तिलाई मात्रै प्रेम गर्नुहुन्छ जो धर्मी छ, जसले धर्म गरेको छ, जसले धर्म कर्म कमाएको छ। र केही गरी कुनै व्यक्ति पापमा छ भने त्यसले पापको ज्याला तिर्नुपर्छ, त्यसमाथि दण्ड आउनेछ। त बाइबलीय सन्देश बडो गजबको छ कि परमेश्वरले यो पापमा मरेको, अब फेरि अगाडि 5 अध्यायमा त्यसको 8 पदले पनि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यहाँ हेर्नुहोस् 1, 2, 3, 4 अध्याय हुँदै पावलले यो क्रिस्यान्डो भन्छ, के भन्छ यसलाई, यो बढ्दै बढ्दै जाँदैछ। सङ्गीत बजाउँदाखेरि पनि मान्छे एकदमै त्यो बिस्तारै बिस्तारै बजाउँदा अन्तिममा बेसरी बजाइन्छ। त्यस्तै किसिमले यो सुसमाचारको बयान गर्दाखेरि पनि पावलले 1 अध्यायबाट सुरु गर्दै ल्याएर अब 4 अध्यायमा चाहिँ त्यो करारसँग दाँजिसकेपछि 5 मा चाहिँ आएर त्यो रहस्यलाई अझ जोडसँग भन्नुहुन्छ र 8 मा आइपुग्दाखेरि बडो गजबको त्यो रहस्य कि अब चाहिँ यो पाप र अधर्मले मरेको मानिस थियो, तर त्यसलाई ख्रिस्ट येशूले जीवित बनाइसकेको कारण अब त्यसलाई दण्ड दिने संसारमा कुनै शक्ति व्यक्ति तत्त्व छैन। तर त्योभन्दा अगाडि चाहिँ यहाँ अब्राहमसँग दाँजेर भन्नुहुन्छ कि भक्तिहीनलाई धर्मी ठहराउने परमेश्वर, अथवा परमेश्वर
विश्वासयोग्य हुनुहुन्छ। सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकट भएको छ भन्नु नै परमेश्वरको विश्वासयोग्यता प्रकट भएको छ। उहाँले जे वचन दिनुभएको थियो त्यो पुरा गर्नुहुन्छ। त आज तपाईँ र मेरा पाप क्षमा भएका छन् भने यसको पछाडिपट्टि परमेश्वरको हात छ। हामीले आफैले खोजेर यीशुलाई विश्वास गरेका होइनौँ। यो परमप्रभुको अनुग्रह कसरी कसरी हामी कहाँ आइपुग्यो। कुनै व्यक्तिले हामीलाई पर्चा दियो, सुसमाचार सुनायो, अथवा हामीले कतै बाटोमै सुन्यौँ, रेडियोमा सुन्यौँ, टेलिभिजनमा सुन्यौँ, बाई चान्स हामी कुनै चर्चमा गएका थियौँ, बाटोमा कोही चिच्याइरहेको थियो। कसरी हुन्छ, कहीँ न कहीँ हामीले सुसमाचार सुन्नुको पछाडिपट्टि पनि परमेश्वरको त्यो अदृश्य हात छ, त्यो करार छ कि जुन करारले भन्छ अब्राहमका सन्तानबाट नै सारा संसारका मानिसलाई म आशिष दिनेछु। 6 पदमा परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। दाउदद्वारा त्यो आशिषमय कुरा व्यक्त गरिएको कुरो अब भन्छ 32 को 1 र 2 पदबाट दाउदले भनेको कुरालाई यसरी भन्छ, तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभु लिनुहुन्न। अब दाउद आफै पापसँग निकै परिचित व्यक्ति हुन् र उनले परमेश्वरले दिने क्षमा अनुभव गरेका छन्। यसै कारण अब अब्राहम जस्तै विश्वास गर्ने व्यक्ति पनि यस्तो धार्मिकतामा प्रवेश गर्दछ जहाँ ऊ धन्यको हुन्छ। पाप यति शक्तिशाली चिज छ, यसबाट मुक्ति पाउन मानिसले के नै गरेको छैन। जब विवेकले मानिसलाई दोष दिन थाल्दछ, जब उसको पापले उसलाई घेरेको हुन्छ, मानिसको नजरमा उसले जतिसुकै के भन्छ नक्कल गरे पनि पापको भारीले मान्छेलाई जब थिच्दछ त्यो सहनै नसक्ने हुन्छ। तर ख्रीष्ट येशूमा त्यो मानिस स्वतन्त्र भएको छ, धन्यको भएको छ। र भजन सङ्ग्रह 103 पुरै पढ्नुभयो भने त्यसले पनि यो रहस्यलाई बडो गजबले व्यक्त गरेको छ। हाम्रा सबै रोग निको पार्ने, पाप क्षमा गर्ने र त्यसलाई बयान गर्दै जाँदाखेरि उहाँले हाम्रा पापलाई सम्झिनु पनि हुन्न। जति टाढा पश्चिमबाट पूर्व छ त्यति नै टाढा परमेश्वरले हाम्रा पाप हटाइसक्नु भएको छ। परमेश्वरले यादै गर्नुहुन्न। बडो गजबको रहस्य छ यहाँनिर मित्रहरू। यो रहस्यलाई जब हामी बुझ्दछौँ कि प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो त्यति बेलामा सारा संसारका पाप उहाँको शिरमाथि आएका थिए, शरीरमा आएका थिए। र रोमी 8:3 त्यसै कारण अब भन्छ कि उहाँले व्यवस्थाले गर्न नसकेको कुरो आफ्नो शरीरमा गर्नुभयो। व्यवस्थाले के गर्न सकेको थिएन भने पाप हटाउन सकेको थिएन, पाप देखाएको मात्रै हो। दिन दाएको कुरो पनि त्यही हो। व्यवस्थाले त तिमीहरू पापी छौ भन्ने कुरा खुलस्त पारिदिएको थियो, पाप हटाउन सकेको थिएन। यहुदीको पनि पाप हटेको थिएन, गैर यहुदीको पाप पनि हटेको थिएन। त्यो त केवल प्रकट मात्र गर्दै थियो। तर ख्रीष्ट येशूको शरीरमा चाहिँ उहाँले पापलाई दण्डित पार्नुभयो। जे कुरो व्यवस्थाले गर्न सकेको थिएन, येशू प्रभुको शरीरमा त्यो सम्भव भयो। त्यसै कारण उहाँ मानिस भएर आउनुभयो र क्रुसमा पापलाई सिद्ध्याउनुको लागि मर्नुभयो। अब त्यस कारण येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिका पाप सिद्धिसकेका छन्। अब ऊ ख्रीष्ट जस्तै भएको छ। र अर्को शब्दमा भन्दाखेरि ऊ स्वयं पापको लेखी क्रुसमा यीशुसँगै मरिसकेको कुरो पावलले गलातीको 2 अध्यायमा पनि भन्नुहुन्छ। पापको लागि र व्यवस्थाको लागि म क्रुसमा मरिसकेको छु। अब जो जीवन म जिउँदैछु म ख्रीष्टमा जिउँदैछु, म होइन ख्रीष्ट ममा जिउनुहुन्छ। यो रहस्य रोमीमा उहाँले यसरी उल्लेख गर्नुहुन्छ। अब 9 पदमा हामी हेरौँ, यो धन्य भएको व्यक्ति के यहुदी मात्रै हुन् भन्ने कुरा, सारा संसारका मानिस हुन् भन्ने कुरा देखाउन यसरी गर्नुहुन्छ। के यो आशीर्वाद खतनावालाहरूका निम्ति मात्र हो? के बेखतनावालाहरूका निम्ति पनि हो?
अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ, तब कसरी यो उनको निम्ति धार्मिकता गनियो? उनको खतना हुनुभन्दा अघि वा पछि? उनको खतना भइसकेपछि होइन, तर अघि। खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले यो गरिएको हो। यहाँनिर याद गर्नुपर्ने कुरो के छ भने यहुदी र गैर यहुदी बीचको यो द्वन्द्वात्मक अवस्थालाई पावलले मिलाउँदै हुनुहुन्छ। यरुशलेममा पनि एउटा समस्या थियो, गैर यहुदीहरूले खतना गर्नुपर्छ, मोसाको व्यवस्था पालन गर्नुपर्छ र बल्ल यीशुमा विश्वास गर्दा मुक्ति पाइन्छ भन्दै थिए। रोममा पनि सायद त्यो सम्भावना थियो होला। रोमी र यहुदी विश्वासी बीचमा एक किसिमको होडबाजी चलेको थियो हुनसक्छ, को चाहिँ साँचो विश्वासी हो। अनि त्यो कुरोलाई धर्मशास्त्रीय व्याख्या दिनको लागि अब खतनाको आवश्यकता छैन, व्यवस्था पालन गर्नुपर्ने आवश्यकता छैन, किनभने अहिले चाहिँ अब 3 अध्यायको 21 पदमा व्यवस्था बाहिर नै, व्यवस्था बाहेक नै धार्मिकता विश्वासद्वारा हामी कहाँ आएको छ र अब त्यो कुरालाई प्रमाणित गर्न अब्राहमसँग उहाँले दाँजेर हुन्छ। हेर, अब्राहम पनि खतनाद्वारा धर्मी गनिएको होइन, खतना हुनु अगाडि नै उनले विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। अनि उनको विश्वासको बारेमा हामी भोलि हेरौँला। तर मुख्य कुरो उत्पत्ति 15 अध्यायमा परमेश्वर फेरि अब्राहम कहाँ देखा पर्नुहुन्छ र अब्राहम आकाशका तारालाई हेर, पृथ्वीको यो बालुवा जस्तै आकाशका तारा जस्तै म तेरा सन्तान बनाउने छु, त्योभन्दा पहिला म तेरो लागि ठुलो इनाम हुँ, म नै सर्वशक्तिमान परमेश्वर तेरो इनाम हुँ इत्यादि आशिष दिइसकेपछि अब्राहम खिन्न भएर खै प्रभु मेरो त के छ र, अब्ताली हुँदैछ, मेरो सन्तानै छैन भन्दाखेरि फेरि परमेश्वरले बाहिर लगेर उसलाई तारा देखाएर हुन्छ, हेर तिम्रो सन्तान यति धेरै हुनेछन्। अनि यो कुरो अब्राहमले विश्वास गर्छन्। हो, हुन त म अहिले अब यत्रो बुढेसकालमा लागिसकेँ, मेरो श्रीमतीको जिउ पनि सुकिसकेको छ, र पनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, बोल्नुभयो भने उहाँले त्यो पुरा गर्न सक्नुहुन्छ। अब हिब्रूको लेखक अनुसार हेर्ने हो भने त अब्राहमले पछि गएर यस्तो उत्पत्ति 22 अध्याय पनि त्यहाँनिर समेटेर भन्छ, मृतकहरूलाई पनि जीवन दिन सक्नुहुन्छ भन्ने विश्वासपछि अब्राहममा आउँदछ। तर उत्पत्ति 15 मा चाहिँ हो, प्रभुले गर्न सक्नुहुन्छ, जे प्रतिज्ञा प्रभुले गर्नुभएको छ त्यो पुरा हुन सक्छ भन्ने उनले विश्वास गर्छन्। र त्यो विश्वास गरिसकेपछि उनी धर्मी ठहरिन्छन् र त्यसपछि परमेश्वरले उनलाई त्यो धार्मिकताको चिन्हको स्वरूपमा खतना गर्ने आज्ञा दिनुहुन्छ र पछि व्यवस्थामा पनि त्यो खतनालाई निरन्तरता दिइन्छ। त भन्न खोजेको कुरो, अब्राहम त्यति बेलामा धर्मी ठहरिएका थिए जतिखेर उनले विश्वास गरे, यद्यपि उनको खतना भएको थिएन। त्यस्तै किसिमले आज ख्रीष्ट येशूमा त्यो व्यक्ति धर्मी ठहरिन्छ जसले येशू ख्रीष्टले उसका पापको निम्ति चढाएको बलिमाथि विश्वास गर्दछ, यद्यपि उसको जीवनमा अझै पनि पापका असर र कसरहरू देखा पर्न सक्छन्। तर उसले जब ख्रीष्ट येशूमा विश्वास गर्दछ, परमेश्वरको नजरमा ऊ धर्मी ठहरिन्छ, उसका पाप परमेश्वरको नजरबाट सदाकाल मेटिएर जान्छन्। त्यसकारण पाप क्षमा भएको व्यक्ति धन्यको हुनेछ। र 12 पदमा हामीले पढौँ फेरि, उनी ती खतनावालाहरूका पनि पिता हुन् जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुन अघि हाम्रा पिता अब्राहममा थियो। अब चाहिँ अब्राहम यहुदीका लागि पनि अन्य जातिका लागि पनि पिता भएका छन् विश्वासको आधारमा। अनि गलाती 3 अध्यायमा पनि जसले यीशु ख्रीष्टमा विश्वास गर्दछन् तिनीहरू अब्राहमका सन्तान हुन्छन्, किनभनेदेखि येशू ख्रीष्ट अब्राहमको सन्तान हुनुहुन्छ, अब्राहमको बिउ हुनुहुन्छ र उहाँमाथि विश्वास गर्ने विश्वासबाट अब्राहमको सन्तान बन्छ। गलाती 3 को 13-14 पद पढ्यौँ भन्दा हामी अब्राहमको सन्तान मात्र होइन,
आशिषका भागीदार अब्राहमलाई दिएको आशिष पनि हाम्रो हुन्छ। र गलाती 3कै अन्तिम पद पढ्यौँ भने हामी उत्तराधिकारी पनि हौँ। अब्राहमलाई सारा पृथ्वीको अधिकार दिइएको थियो। अर्को शब्दमा भन्यो भने आदमलाई दिइएको कुरो अब्राहमलाई दिइएको छ। उत्पत्ति 12 अध्यायमा 17मा पनि। अनि त्यो सारा संसारको पिता भनेको हेडसिपलाई के भनौँ, मुख्य मालिक। जसरी आदम संसारको मालिक थियो, त्यो प्रतिज्ञा अब्राहमलाई पनि दिनुभएको छ। धन्य हो त्यो मानिस जसका पाप क्षमा भएका छन् ख्रीष्ट येशूमा विश्वास गरेर। किनभनेदेखि अब ऊ परमेश्वरको सन्तान अथवा अब्राहमको सन्तान मात्र नभएर अब्राहमको अधिकारको भागीदार पनि भएको छ। अब्राहमलाई दिएको आशिष उसको जीवनमा आएको छ। ऊ उत्तराधिकारी भएको छ। त आदमले गुमाएको अधिकार पनि अब्राहमलाई फिर्ता दिइएको छ। अब्राहमका सन्तानलाई फिर्ता दिएको छ। अनि त्यो अधिकार पूर्ण रूपले ख्रीष्ट येशूमा निहित छ। अब आएर उहाँ सारा जगतको प्रभु हुनुहुन्छ र उहाँमा हामी भएको कारण अब हामी उहाँ सँगसँगै उत्तराधिकारी भएका छौँ। यसै कारण त्यो मानिस धन्यको हो जसका पाप क्षमा भएका छन्। सुसमाचारमा विश्वास गर्नु त्यसै कारण साधारण कुरो होइन मित्रहरू, यो धेरै रहस्यमय कुरो हो। कहिलेकाहीँ लाग्न सक्छ कस्तो यो यीशुमा विश्वास गर्ने बित्तिकै मेरा पाप क्षमा हुने, म त अझै पनि बेला बखतमा मेरो जीवनमा पापै देख्छु। तर त्यसलाई नजिकबाट हेर्नुभयो भनेदेखि जब अब्राहमले जस्तै हो प्रभु तपाईँ गर्न सक्नुहुन्छ, म बुढेसकालमा लागिसके पनि, मेरो श्रीमती सुकिसके पनि तपाईँ त जीवन दिने प्रभु हुनुहुन्छ, तपाईँको हातमा सबै कुराहरू सम्भव छन्। त्यो विश्वास अब्राहममा थियो भने त्यही विश्वास जब हामी सुसमाचार सुन्दाखेरि हो कल्वरी क्रुसमा येशू प्रभुले मेरो लागि यति महान काम गरेको छ भन्ने विश्वास जाहेर गर्दाखेरि रोमी 10मा आएर त्यो कुरो अझ उहाँले स्पष्ट पार्नुहुनेछ कि हृदयमा विश्वास, मुखबाट स्वीकार र त्यसपछि हामी बप्तिस्मा लिन्छौँ। हिजो आज बप्तिस्माले मुक्ति दिने होइन, बप्तिस्मा र खतना उस्तै हुन्। मुक्ति पाइसकेपछिको चिन्ह हो बप्तिस्मा। जसरी अब्राहम धर्मी ठहरिएपछि उनलाई खतना गर्न लगाइदियो चिन्हको रूपमा, र त्यो मुक्तिमा जब हामी प्रवेश गर्दछौँ हाम्रो अनन्त परिवर्तन हुन्छ। र अहिले नै यसै संसारमा बस्दाखेरि पनि हाम्रो जीवनमा धेरै परिवर्तन आउँछ। जब मानिसको मस्तिष्कमा, तपाईँ र मेरो मगजमा यो निर्धक्क भएर हामी छातीमा हात राखेर हो प्रभु अब मैले मेरा पापको लेखा तिर्नु पर्दैन, म त नरकमा जानु पर्ने मान्छे हो, पापको दास भएर बस्नुपर्ने हो। तर तपाईँले मलाई यस्तो गजबको स्वतन्त्रता दिनुभयो कि आज आफ्नै सन्तान बनाउनु भयो। यस्तो सन्तान जसमा अब पापको कुनै उपस्थितिको नै आवाज छैन र परमेश्वरको मन्दिर हामीलाई बनाउनु भएको कुरोलाई जब हामी स्वीकार गर्दछौँ त्यसपछि अब यो तथ्यलाई जबसम्म हामी राम्रोसँग बुझ्दैनौँ नि मित्रहरू, हाम्रो दैनिक जीवनमा गर्ने पापमाथि पनि हामी विजय हुन सक्दैनौँ। धेरै विश्वासीहरू दैनिक जीवनको पापसँग सङ्घर्ष गरिरहेका हुन्छन्, कारण यो तथ्यलाई उनीहरूले स्वीकारै गर्न सकेको हुँदैन। त्यो मगजमा छिरेकै छैन कि परमेश्वरले म जस्तो अयोग्य व्यक्तिलाई धर्मी कहलाउनु भएको छ केवल ख्रीष्ट येशूलाई स्वीकार गर्दाखेरि, विश्वास गर्दाखेरि। अनि जब त्यो तथ्यलाई हामी स्वीकार गर्दछौँ त्यसपछि दैनिक जीवनको पापसँग हामीलाई सरकार राख्न मन लाग्दैन। कसैले तपाईँको चित्त दुखाएको छ भनेदेखि तितोपना पालेर बस्ने मन लाग्दैन। कसैसँग बदलाको भावना, वैरभावको भावना पनि त्यो पालेर बस्न मनै लाग्दैन। किनभनेदेखि परमेश्वरले मलाई यति धेरै प्रेम गर्नुभएको छ। अब 5को 5मा आएर हामी हेर्नेछौँ, पवित्र आत्माद्वारा हाम्रो हृदयमा परमेश्वरको प्रेम खनाइएको छ। अब त दण्ड, न्याय, बदला, सजायको त कुरै छैन ख्रीष्ट येशूमा। अब त धन्य हो, खोलाको किनारमा रोपेको बोट जस्तो त्यो व्यक्ति हुनेछ। त्यसका पात कहिल्यै ओइलाउने छैनन्, त्यसले फल फलाउने छ। त्यो जहाँ जान्छ त्यसको साथमा परमेश्वर हुनुहुनेछ। यी विभिन्न प्रकारका आशिषमय अवस्थाहरू क्रिस्चियनहरूको लागि राखिएको कारण
अब यो कुरोलाई बिर्सेर फेरि रिस राग डाहा कलह अभिलाषा लोभ यतातिर हामी गइरहेछौँ भने यो तथ्यलाई हामीले स्वीकारै गरेका छैनौँ। अब्राहमले जसरी विश्वास गरेको थियो त्यो विश्वास हामीमा आएकै छैन। त यो मुटु हो विश्वासी जीवनमा सफल जीवन जिउने मुटु चाहिँ तपाईँ र मेरो धार्मिकता हामीले कसरी स्वीकार गरेका छौँ। र त्यसपछि यो धन्य कुरो चाहिँ दैनिक जीवनमा तपाईँले गल्ती गर्नुभयो, मैले गल्ती गरिहाल्यौँ भने पनि यूहन्ना पहिलो यूहन्ना 2 अध्यायको 1 पदले भन्छ, म यो पत्र लेख्दैछु 1 र 2 पदमा, यो पत्र लेख्दैछु ताकि तिमीहरू पाप नगर, तर के गरी तिमीहरूले पाप गरिहाल्यौ भने पनि हरेस नखाऊ, हतोत्साहित नहुन, किनभने हाम्रा निम्ति अन्तर्विन्ती गर्ने मुक्तिदाता पिताको दाहिनेपट्टि हुनुहुन्छ। हाम्रो पापको लागि मात्र होइन तर सारा संसारको पापको लागि पनि उहाँ अझै पनि त्यो अनुग्रह हामीलाई प्रदान गर्नुहुन्छ। त त्यस किसिमले मित्र तपाईँ र मेरो जीवन वास्तवमै धन्यको जीवन हो र यति साह्रो प्रभुले हाम्रो लागि मुक्तिको योजना हाम्रा पाप छोपिसक्नुभएको छ, ढाकिसक्नुभएको छ, हटाइसक्नुभएको छ र फेरि हामी पाप खोज्दै जान्छौँ भनेदेखि यो यीशु प्रभुले हाम्रो लागि गर्नुभएको महान कामको बेइज्जत गर्दैछौँ। त्यो सम्भावना हाम्रो जीवनबाट हटेर जानुपर्छ र यीशु प्रभुको नामको बदनाम होइन, अब चाहिँ महिमा हाम्रो जीवनबाट हुनुपर्छ।